गुल्मीको विभिन्न स्थानमा माघे संक्रान्ति मेला सम्पन्न भएको छ। जिल्लाको रिडी, छल्दी, लेकपोखरा लगायत दर्जनौ स्थानमा माघे संक्रान्ति मेला सम्पन्न भएको हो। सबैभन्दा ठूलो माघे संक्रान्ति मेला रिडीमा लाग्छ भने त्यसपछिको ठूलो मेला मालिका गाउँपालिका पाँचको ऐतिहासिक तपोभूमि लेकपोखरामा लाग्दै आएको छ। त्यसमाथि वरिष्ठ लोकगायक बम बहादुर कार्के यसपालिको माघे संक्रान्ति मेलामा आउने भनेपछि पश्चिम गुल्मीका मानिसहरूको अपार भिड थियो। विशाल गुफा उल्टे ढुङ्गा जहाँ तल विशाल ओढार र माथि त्यति नै मानिस अट्ने ढुङ्गाको छत छ, त्यहाँ अघि पछि समेत सेल्फी खिच्नेको भिड बढ्छ। झन् माघे संक्रान्ति मेलामा पालो पाउन मुस्किल थियो। यसअघिका वर्षमा भन्दा यस वर्ष अपार भिड देखियो। लेकपोखराको विकासमा मालिका गाउँपालिका पाँचका वडा अध्यक्ष रेखा कुमार जीसी, अर्का समाजसेवी चन्द्र बहादुर महत्राले लेकपोखराको धार्मिक तथा पर्यटकीय विकासमा महत्वपूर्ण टेवा पुर्याउँदै आएका छन्। फलस्वरूप मन्दिरसम्म पुग्ने सिँढी निर्माण, ऐतिहासिक लेकपोखरी सिमेन्ट गर्दै सेल्फी पार्क बनाइएको छ। देश विदेशमा रहेका छापा हिलेका बासिन्दाले मन्दिर निर्माण लगायतको संरचना निर्माण गरेर लेक पोखरालाई थप आकर्षक बनाएका छन्। कार्यक्रममा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री, नेकपा माओवादी केन्द्र गुल्मीका संयोजक बुद्धि जीसी, मालिका गाउँपालिका देवीराम अर्याल, धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेल लगायतको उपस्थितिले थप रौनकता प्रदान दिएको थियो। लेकपोखरा आजभन्दा 300 वर्ष अघि गेवाली थरका बालानन्द ऋषिले एउटा चिम्टाले खनेर बनाएको र त्यस यता पोखरीमा कहिल्यै पानी नसक्ने साथै यस भेगकै शक्तिपीठका रूपमा सबैले मान्ने गरेको त्यस ओडाका ओडाध्यक्ष रेखा कुमार जीसीले बताउनुभयो। 300 वर्ष अगाडि गेवाली पुर्खाका तपसी ऋषि बालानन्द तपसी ऋषिले जङ्गलमा बसेर, एक वर्षमा जङ्गलमा बसेर त्यहाँ कन्दमूल खाएर एकल पराइले चिम्टाले खोलेको पोखरी हो। त्यो पोखरी खोलिसकेपछि उहाँले संसारका सबै तीर्थधामहरू गरेर सबै संसारको तीर्थको जल ल्याएर यो पोखरीमा मिसाउनु भयो, राख्नुभयो। त्यसपछि चाहिँ तत्कालीन समयमा धनी मनी मानिसहरू टाढा तीर्थ व्रत गर्नुहुन्थ्यो, विपन्न नागरिकहरू गर्न सक्नुहुन्थेन। अब उपरान्त विपन्न नागरिकहरू यहाँ गएर तीर्थ व्रत गरियो भने पुण्य प्राप्ति हुन्छ भन्ने उद्देश्यका साथ क्रमिक रूपमा लेकपोखराको विकास हुँदै आएको र संक्रान्ति मेलामा मानिसहरूको आकर्षण बढ्दै गएको लेकपोखरा मेला व्यवस्थापन समितिका अध्यक्ष चन्द्र बहादुर महत्राले बताए। पछिल्लो चरणमा हेर्दा हामी यो पहिला एकचोटि रातिमा मात्रै कार्यक्रम गर्ने गरिन्थ्यो र त्यसलाई हामी परिमार्जन गरी यो अघिल्लो सालसम्म दुई दिने कार्यक्रम गर्ने गरेका थियौँ र यो दुई दिनले पनि यो मासलाई अलि धेरै भएको कारणले हामी अहिले यो वर्ष 3 दिने कार्यक्रम बनाएका छौँ र बाँकी यसको विकासमा हामी रेखा दाई लगायत कतारका साथीहरूले पनि महत्त्वपूर्ण भूमिका लिनुभएको छ र यसरी हामी यो विकासमा तीव्र गतिमा यो लेकपोखरालाई गरेका छौँ। कार्यक्रममा वरिष्ठ लोकगायक बम बहादुर कार्की, अर्का कलाकार राजेन्द्र कणेल, लक्ष्मी खड्का, राजन बस्नेत, राजु पन्थी, सुमन पन्थी लगायतका कलाकारहरूले मनोरञ्जन प्रदान गरेका थिए। यसरी नै लेकपोखराको विकास हुँदै गए आकर्षक गन्तव्य स्थल बन्नेछ। त्यहाँको विकासका लागि मालिका गाउँपालिका मात्र होइन छिमेकी इस्मा, धुरकोट र मदाने गाउँपालिकाले समेत साथ दिए अझ राम्रो हुने थियो कि। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।